आजको हाम्रो च्याप्टर छ अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट भन्ने सङ्गठनात्मक परिवर्तन तथा विकास। सबैभन्दा पहिला हामी सङ्गठनात्मक परिवर्तनतिर अर्गनाइजेसनल चेन्जतिर जाने गर्छौँ, जसमा चेन्ज भन्नाले कुनै पनि एउटा स्थितिबाट अर्को स्थितिसम्म पुग्नु अथवा पुर्याउनुलाई हामीले परिवर्तनको रूपमा बुझ्नुपर्ने हुन्छ। कुनै पनि एउटा निश्चित स्वरूपमा परिवर्तन गरेर कुनै अर्को स्वरूपमा पुर्याउनु अथवा अर्को अवस्थामा पुर्याउनुलाई नै हामीले परिवर्तनको रूपमा लिने गर्छौँ। र सङ्गठनभित्र पनि परिवर्तनहरू आवश्यक पर्ने गर्छ, किनकि सङ्गठनका विभिन्न किसिमका वातावरण हुने गर्छन्। ती वातावरणले सङ्गठनको विभिन्न पक्षहरूमा प्रत्यक्ष रूपमा तथा परोक्ष रूपमा असर पुर्याइराखेको हुन्छ। र अहिले वातावरणले सङ्गठनलाई प्रत्यक्ष रूपमा चलाइराखेको हुन्छ, न कि सङ्गठनले वातावरणलाई परिवर्तन गर्न अथवा परिमार्जन गर्न सक्छ। सङ्गठनले बाध्य भएर वातावरणमा आएको विभिन्न किसिमको परिवर्तन अनुरूप नै आफूलाई ढाल्नुपर्ने हुन्छ, आफूलाई त्यसैमा निहित गर्नुपर्ने, त्यसैमा लैजानुपर्ने हुन्छ। त्यही भएर सङ्गठनमा विभिन्न किसिमका परिवर्तनहरू आवश्यक पर्ने गर्छ र ती परिवर्तनहरू चाहिँ विभिन्न किसिमका हुने गर्छन्। सङ्गठनलाई परिवर्तन गर्नको लागि बाध्य तुल्याउने विभिन्न पक्षहरू छन्, जुन पक्षको बारेमा हामी केही छिन पछाडि छलफल गर्ने गर्छौँ, चर्चा गर्ने गर्छौँ। अब सबैभन्दा पहिला सङ्गठनात्मक परिवर्तनतिर परिमार्जनतिर जाउँ, कन्सेप्ट अफ अर्गनाइजेसनल चेन्ज। अब हामीले बुझेकै कुरा नै हो परिवर्तन भनेको र सङ्गठन भनेको पनि, यो दुईटालाई एकै रूपमा दिएको छ। यहाँनिर सामान्यतया कुनै पनि निश्चित रूपमा चल्दै आएको शैलीमा फरकपना आउनु नै परिवर्तन भनेर हामीले बुझ्ने गर्छौँ। अथवा परिवर्तन भनेको एउटा स्वरूपबाट अर्को स्वरूपमा, एउटा अवस्थाबाट अर्को अवस्थामा पुग्नु हो। यो चाहिँ पूर्व स्थापित जीवनका विभिन्न किसिमका शैलीहरू अथवा विचारहरू विधिहरूमा आउने कुनै पनि प्रकारको भिन्नता भनेर पनि हामीले बुझ्न सक्छौँ। परिवर्तन विकासको एउटा मूल स्रोतको रूपमा अथवा मूल आधारको रूपमा रहेको छ। कुनै पनि कुरामा, कुनै पनि पक्षमा, विशेष गरेर सङ्गठनमा परिवर्तन भयो भने त्यो सङ्गठन विकासको दिशातर्फ लम्कँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र स्थानीय वातावरणमा आएको परिवर्तनलाई आत्मसात गर्नका लागि सङ्गठनभित्र ल्याइने कुनै पनि परिवर्तनलाई हामीले सामान्य रूपमा सङ्गठनात्मक परिवर्तन भनेर बुझ्नुपर्ने हुन्छ। स्थानीय वातावरण भन्नाले आन्तरिक तथा बाह्य वातावरण दुवै हुन सक्छ, किनकि हामी सबैलाई थाहा छ आन्तरिक वातावरणमा भनेको सङ्गठनको नीति नियमहरू पर्ने गर्छ, त्यसै गरेर लक्ष्यहरू, त्यसै गरेर सङ्गठनात्मक संरचना, स्रोत, साधनहरू यस्ता चाहिँ आन्तरिक वातावरणभित्र पर्ने गर्छन्, आन्तरिक तत्त्वभित्र पर्ने गर्छन् भने बाह्य तत्त्वभित्र विशेष गरेर हामी सबैले सुनेकै कुरा पेस्ट अथवा पेस्टल भनेर बुझ्ने गर्छौँ। ती तत्त्वहरू, ती वातावरण चाहिँ बाह्य वातावरणको रूपमा रहेका हुन्छन्। तिनै दुवै खालका वातावरणमा आएको कुनै पनि परिवर्तनलाई आत्मसात गर्नका लागि सङ्गठनभित्र ल्याइने कुनै पनि किसिमको परिवर्तन वा परिमार्जनलाई नै हामीले सङ्गठनात्मक परिवर्तन भन्न सकिन्छ। यस अन्तर्गत चाहिँ सङ्गठनको विभिन्न किसिमका संरचनाहरू, ढाँचा, कार्यविधि, कार्य प्रक्रिया, त्यसै गरेर योजना, नीति, नियम, रणनीति, लक्ष्य यस्ता विभिन्न कुराहरूमा, विभिन्न पक्षहरूमा समय सापेक्ष, समयअनुसार नै वातावरण सापेक्ष सुधार तथा परिमार्जनहरू ल्याउनु पर्ने हुन्छ। र वातावरण परिवर्तनशील छ, वातावरण एउटै स्थानमा सधैँभरि रहिरहँदैन, स्थिर रहँदैन। र यसमा चाहिँ वातावरणमा आएको परिवर्तन अनुसार सङ्गठनले पनि आफूलाई सही रूपमा, सही अवस्थामा समायोजन गर्दै लानुपर्ने हुन्छ। र यसलाई चाहिँ सङ्गठनमा परिवर्तन ल्याउनु अपरिहार्य हुन्छ। सङ्गठनमा परिवर्तन ल्याउने अथवा नल्याउने भनेर हामीसँग विकल्प रहँदैन। मात्रै एउटा विकल्प सङ्गठनमा परिमार्जन अथवा परिवर्तन चाहिँ अपरिहार्य छ, अनिवार्य छ। परिवर्तन बिना सङ्गठनलाई चलायमान बनाउन सकिँदैन, गतिमान बनाउन सकिँदैन। त्यही भएर सङ्गठनात्मक परिवर्तन अपरिहार्य तथा अनिवार्य रूपमा देखा पर्छ। र यसले चाहिँ सङ्गठनलाई वर्तमानको अवस्थाबाट
सङ्गठनका व्यवस्थापकहरूले वा व्यवस्थापन पक्षले चाहेको अपेक्षित अवस्थासम्म पुर्याउने काम गर्छ र यसमा पुर्याउने माध्यम भनेको चाहिँ परिवर्तन अथवा परिवर्तनका साधनहरूले गर्ने गर्छन्। अहिले वर्तमान अवस्थामा कस्तो छ सङ्गठन, त्यसबाट चाहिँ सङ्गठनका माथिल्लो तहमा रहेका विभिन्न व्यवस्थापकहरूले चाहेको अपेक्षित अवस्थासम्म पुर्याउने काम चाहिँ परिवर्तनको रूपमा रहेको हुन्छ, जसलाई हामी सङ्गठनात्मक परिवर्तन पनि भनेर बुझ्ने गर्छौँ। यो एउटा सङ्गठनमा परिवर्तन भनेको यसरी वातावरणमा पनि एउटा परिवर्तन प्रकृतिको नियम सोचेर हुन्छ र सङ्गठनमा पनि परिवर्तन भनेको एउटा प्राकृतिक नियम सोचेर नै हुने गर्छ, किनकि सधैँभरि वातावरणमा समान रूपमा समान अवस्थामा रहिरहँदैन। वातावरणमा विभिन्न पक्षहरू हुने गर्छन्, ती पक्षहरूमा समय अनुकूल समयको परिवर्तन सँगसँगै विविध कुराहरूमा विविध तत्त्वहरूमा परिवर्तन भइरहेको हुन्छ र त्यही परिवर्तनलाई आत्मसात गर्दै सङ्गठनभित्र पनि समय अनुकूल समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ र जसलाई नै हामीले सङ्गठनात्मक परिवर्तन भनेर बुझ्नुपर्ने हुन्छ। सङ्गठनभित्र भएका विभिन्न तत्त्वहरू, सङ्गठनात्मक ढाँचा, कार्य प्रक्रिया, नीति, रणनीतिहरू यस्ता विविध पक्षहरूमा समय सापेक्ष परिवर्तनहरू ल्याउँदै जानु नै सङ्गठनात्मक परिवर्तनको रूपमा रहेको हुन्छ। यदि कुनै पनि सङ्गठनमा परिवर्तन ल्याइँदैन भने त्यस्तो सङ्गठनहरू गतिशील सङ्गठनको रूपमा रहँदैनन् र त्यस्ता सङ्गठनहरू भविष्यसम्म जाने अवस्था सृजना गर्दैनन्, किनकि परिवर्तन भनेको भविष्यको बाटो अथवा भविष्यको अवस्था सुनिश्चित गर्नुसँग सम्बन्धित छ। परिवर्तन भनेको विशेष गरेर आजको लागि भन्दा पनि भोलिको लागि आवश्यक पर्ने गर्छ। यदि कुनै सङ्गठनले परिवर्तनलाई अँगाल्दैन, आत्मसात गर्दैन भने त्यस्ता सङ्गठनहरू आज त केही हदसम्म सञ्चालन होलान् पनि, तर भोलिको अवस्थासम्म तिनीहरू प्रतिस्पर्धामा टिक्न सक्दैनन्, भोलिको अवस्थासम्म जीवित रहन सक्दैनन्। त्यही भएर सङ्गठनात्मक परिवर्तन अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, जुन चाहिँ वातावरणमा आएको परिवर्तन अनुसार समय सापेक्ष रूपमा गर्दै जानुपर्ने हुन्छ। सामान्यतया सङ्गठनात्मक परिवर्तन भनेको यस्तै नै छन्। सङ्गठनभित्र विभिन्न तत्त्वहरूमा ल्याइने परिवर्तनलाई नै हामीले सङ्गठनात्मक परिवर्तनको रूपमा बुझ्न सक्छौँ, जसभित्र चाहिँ सङ्गठनात्मक संरचना हुन्छ, ढाँचा हुन्छ, त्यसै गरेर विभिन्न नीति नियमहरूमा बदलाव ल्याउन सकिन्छ, व्यक्तिहरूको उत्तरदायित्वमा बदलाव ल्याउन सकिन्छ, त्यसै गरेर उनीहरूको कार्य जिम्मेवारीमा बदलाव ल्याउन सकिन्छ नीतिहरूमा, त्यसै गरेर समूहहरूमा पुनर्संरचना गर्न सकिन्छ। यस्ता विभिन्न कुराहरूमा आउने फरकपना अथवा ल्याइने फरकपनालाई नै हामीले सङ्गठनात्मक परिवर्तन भनेर बुझ्न सक्छौँ। यो चाहिँ समग्र सङ्गठनको सम्पूर्ण भागमा यस्तो परिवर्तन लागू गर्नुपर्ने हुन्छ। सङ्गठनात्मक परिवर्तनको मुख्य लक्ष्य भनेको कार्य सम्पादनमा तीव्रता ल्याउनु हो अथवा कार्य सम्पादनमा अथवा उच्च कार्य सम्पादनमा समन्वय कायम गर्नु, उत्पादन वृद्धि गर्नु र सङ्गठनात्मक लक्ष्य तथा उद्देश्य सहजै सरलै पुरा गर्ने अवस्था सृजना गर्नु हो, जसबाट चाहिँ उनीहरूले आफ्नो प्रतिस्पर्धात्मक क्षमताको वृद्धि गर्ने, त्यसै गरेर समाजमा आफ्नो छवि प्रतिष्ठामा वृद्धि गर्ने जस्ता कार्यहरूसँग सम्बन्धित रहन्छ। अब यस्तै यो सामान्य कन्सेप्ट हामीले हेऱ्यौँ। अब यसका फोर्सेसहरू छन्, परिवर्तनका विभिन्न शक्तिहरू हुने गर्छन्, फोर्सेस फर चेन्ज। यसमा विशेष गरेर द्विपक्षीय फोर्सेसहरू हामीले हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ एउटा आन्तरिक शक्तिहरू र अर्को चाहिँ बाह्य शक्तिहरूको रूपमा, किनकि सङ्गठनको वातावरणमा निरन्तर परिवर्तन भइराखेको हुन्छ। सङ्गठनको वातावरण, स्थानीय वातावरण गतिशील रहन्छ र यसमा चाहिँ सङ्गठनहरूले त्यही गतिशील अवस्थालाई चाहिँ सामना गर्दै आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सङ्गठनभित्रकै विभिन्न पक्षहरूबाट पनि सङ्गठन समक्ष चुनौतीहरू, सङ्गठन समक्ष विभिन्न गतिरोधहरू उत्पन्न गर्न सक्छन् भने सङ्गठनभन्दा बाहेकका अन्य बाह्य तत्त्वहरूले पनि सङ्गठनमा परिवर्तनको लागि गतिरोधहरू सृजना गर्न सक्छन्, चुनौतीहरूको सृजना गर्न सक्छन्। तिनै दुईवटा पक्षहरूलाई हामी अब यहाँ क्लासमा हेर्ने गर्छौँ। र पहिलो छ हाम्रो बाह्य शक्तिहरू, एक्सटर्नल फोर्सेस।
यस अन्तर्गत यहाँनिर अस्मिता पब्लिकेसनको बुकमा अलिकति फरक रूपबाट दिएको छ र मुख्य चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने पेस्टल नै हुने गर्छ। यहाँनिर यो बुकमा अलिकति फरक रूपमा फरक कुराहरू दिएको भए तापनि पेस्टल नै हुने गर्छ। पेस्टल भन्नाले पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल, टेक्नोलोजिकल, त्यसै गरेर इकोलोजिकल र लिगल इन्भाइरोमेन्ट तिनै शक्तिहरू भनेको बाह्य शक्तिको रूपमा रहेका हुन्छन् व्यवसायको। त्यस्तै अर्को भनेको आन्तरिक शक्तिहरू पनि अलिकति फरक रूपमै दिएको छ। त्यसभित्र पनि मुख्य रूपमा आउने भनेको SWOT नै हुने गर्छ। SWOT एनालाइसिस भनेको अथवा SWOT भनेको आन्तरिक तत्त्वहरू आन्तरिक पक्षको रूपमा आन्तरिक शक्तिको रूपमा रहेको हुन्छ भने पेस्टल भनेको बाह्य शक्तिको रूपमा बाह्य तत्त्वको रूपमा रहेको हुन्छ। यहाँनिर बुकमा के दिएको छ त्यतातिर जाउँ। बाह्य शक्तिहरू एक्सटर्नल फोर्सेस अन्तर्गत पहिलो छ नेचर अफ वर्कफोर्स, जनशक्तिको प्रकृति। अहिले विश्वव्यापीकरणमा आधारित छ। एउटा देशमा मात्रै कुनै पनि उद्योग धन्दाहरू कुनै पनि व्यवसायहरू व्यावसायिक सङ्घ संस्थाहरू सीमित छैनन्। विशेष गरेर MNCsको कन्सेप्टहरू व्यापक भएको छ। एउटा देशमा सङ्गठन खोल्ने, कम्पनी खोल्ने र त्यसका शाखा प्रशाखाहरू विभिन्न देशहरूमा स्थापना गर्ने, जुन चाहिँ कच्चा पदार्थको सहुलियतका आधारमा, त्यसै गरेर मानव संसाधनको सहुलियतका आधारमा, बजारको सहुलियतका आधारमा, यस्ता विभिन्न आधारहरूमा एउटा देशमा मुख्य कम्पनी खोल्ने र अन्य देशहरूमा शाखाहरू खोल्ने, आफ्नो फ्याक्ट्रीहरू त्यसै गरेर यन्त्रहरू इन्स्टल गर्ने, त्यो परिपाटी अहिले चलेको छ र जसमा चाहिँ जनशक्तिको प्रकृतिहरूमा भिन्नता आउँछ। किनकि जुन देशमा हेडक्वार्टर स्थापना गरिएको छ र जुन देशमा फ्याक्ट्रीहरू शाखाहरू स्थापना गरिएको छ त्यो देशको जनशक्तिमा पक्कै पनि भिन्नता आउने गर्छ। त्यसमा चाहिँ विविधता आउने गर्छ, जसबाट चाहिँ उनीहरूको अधिक उमेर समूह हुनसक्छ अथवा थोरै उमेर समूह। त्यसै गरेर तिनीहरूको प्रत्यक्ष संस्कृति, उनीहरूको बोलीचाली प्रत्यक्ष रूपमा फरक परिराखेको हुन्छ र यसरी जनशक्तिको प्रकृतिले गर्दा पनि परिवर्तनलाई कहिलेकाहीँ गतिरोधहरू सृजना गरिराखेको हुन्छ र विशेष गरेर उमेर समूहले त्यो हुनसक्छ। उमेर समूहले भन्नाले कतिपय समाजमा भएका व्यक्तिहरू, अलिकति वृद्ध व्यक्तिहरू सङ्गठनमा काम गरिराखेका हुन्छन्, जसमा चाहिँ हामीले सङ्गठनमा परिवर्तन ल्याउनु पर्यो भने त्यस्ता वृद्ध व्यक्तिहरू अलिकति परिवर्तनलाई सहजै स्वीकार गर्न नसक्ने किसिमका अथवा प्रविधिमा आएको परिवर्तनलाई हामीले सङ्गठनमा अँगाल्नु पर्यो भने त्यस्ता व्यक्तिहरू चाहिँ सहजै प्रविधि मैत्री हुन नसक्ने, जसबाट चाहिँ उनीहरूले परिवर्तनलाई स्वीकार गर्दाखेरि, सङ्गठनात्मक परिवर्तनलाई आत्मसात गर्दाखेरि आफूमा धेरै समस्या अनुभव गर्ने गर्छन्, जसबाट चाहिँ उनीहरूले जनशक्तिको प्रकृतिले, उनीहरूको उमेर समूहले, उनीहरूको सोचाइले गर्दा पनि सङ्गठनात्मक परिवर्तनमा बाधाहरू आउन सक्छ अथवा यसमा चुनौतीहरू देखा पर्न सक्छ। अर्को छ प्राविधिक शक्तिहरू, टेक्नोलोजिकल फोर्सेस। अहिलेको युग नै विज्ञान तथा प्रविधिको युग रहेको छ। यसमा चाहिँ विशेष गरेर विज्ञानका विभिन्न आविष्कारहरू प्रयोग गरेर हामीले आफ्ना दैनिक सङ्गठनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने गर्छौँ र यो प्रविधिसँग अछुतो कुनै पनि सङ्गठनहरू रहँदैन। यसमा चाहिँ कुनै पनि क्रियाकलापहरू प्रविधिसँग प्रविधि मैत्री भएर अगाडि बढाउनु पर्ने हुन्छ। यस अन्तर्गत कुनै पनि फ्याक्ट्रीमा अथवा कुनै पनि सङ्घ संस्थामा उत्पादन तथा त्यसको उत्पादित वस्तुको बिक्री वितरणमा प्रविधि उपयोग गर्नुपर्ने हुन्छ। यसको विकास तथा विस्तारले गर्दा सङ्गठनमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। किनकि प्रविधिको परिवर्तन गर्छौँ भने त्यो प्रविधि सङ्गठनमा लाउने बित्तिकै समग्र सङ्गठनात्मक क्रियाकलापहरूमा फरकपना आउने गर्छ। सङ्गठनमा भएका समग्र क्रियाकलापहरूमा हामीले परिवर्तन ल्याउनु पर्ने हुन्छ। एउटा पक्षमा मात्रै, प्रविधिमा मात्रै परिवर्तन ल्याएर हामी ढुक्क भएर बस्न सक्दैनौँ। त्यसबाट समग्र सङ्गठनात्मक क्रियाकलापमा प्रत्यक्ष रूपमा परोक्ष रूपमा असर पारेको हुन्छ र सोही अनुसार हामीले समग्र क्षेत्रमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यही भएर प्राविधिक शक्तिमा हामीले परिवर्तन ल्यायौँ भने त्यसबाट समग्र सङ्गठनभित्रका सम्पूर्ण पक्षहरू चाहिँ परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने हुन्छ। मानौँ हामीले कुनै एउटा सङ्गठनभित्र अकाउन्टिङ सफ्टवेयरहरू प्रयोग गर्ने भयौँ
अकाउन्टबाट हाम्रो सफ्टवेयरबाट मात्रै अकाउन्टिङ रेकर्डहरू राख्ने भयौँ भने त्यो सङ्गठनको समग्र पक्ष चाहिँ त्यसबाट अछुतो रहन सक्दैन अथवा त्यसबाट प्रत्यक्ष प्रभावित हुन जान्छ। किनकि हामीले अकाउन्टिङ रेकर्डहरू चाहिँ कम्प्युटरबाटै राख्ने भयौँ भने त्यहाँनिर मानव संसाधनहरू कम्प्युटर नजान्ने छन् भने तिनीहरूमा प्रत्यक्ष प्रभाव पर्ने हुन्छ। कि त उनीहरूले तालिम लिनुपर्ने, आफ्नो सिप क्षमताको विकास गर्नुपर्ने हुन्छ, या त उनीहरूले सङ्गठनलाई छोडेर जानुपर्ने र नयाँ कर्मचारीहरू भर्ना गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हातले नै रेकर्ड राख्दै आएका कर्मचारीहरू, कम्प्युटर नजान्ने कर्मचारीहरूलाई त्यसमा धेरै गाह्रो हुनसक्छ, समस्या हुनसक्छ। यसरी एउटा प्राविधिक क्षेत्रमा परिवर्तन गरियो भने त्यस्ता प्राविधिक शक्तिहरूले गर्दा समग्र सङ्गठनमै परिवर्तन ल्याउनु पर्ने हुन्छ। र यो प्राविधिक शक्ति पनि सङ्गठनात्मक परिवर्तन चाहिँ निम्त्याउने एउटा गतिलो आधारको रूपमा रहेको छ। अर्को छ आर्थिक शक्तिहरू, इकोनोमिक फोर्सेस। आर्थिक शक्ति भन्नाले यो चाहिँ देश तथा समाजको आर्थिक अवस्था, आर्थिक कुराहरूसँग सम्बन्धित रहेको छ। यसमा चाहिँ बजार, क्रय शक्ति, आय स्तर विभिन्न कुराहरू पर्ने गर्छन्। यदि देशको समग्र आय स्तरमा वृद्धि भयो अथवा कमी भयो भने त्यसले सङ्गठन, त्यो देशैभित्र स्थापना गरिएको सङ्गठनमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने गर्छ। त्यसै गरेर बजारमा विस्तार भयो अथवा बजारमा सङ्कुचन आयो, बजार घट्यो भने त्यसले पनि समग्र सङ्गठनका क्रियाकलापहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। मानौँ बजारलाई लिन सक्छौँ हामी, अथवा ग्राहकहरूको क्रय शक्तिलाई पनि लिन सक्छौँ। यदि ग्राहकहरूको क्रय शक्तिमा ह्रास आयो, आँच आयो, उनीहरूले जति साबिकको स्थितिमा क्रय गर्दै थिए त्यो पर्चेजिङ पावर चाहिँ उनीहरूसँग रहेन, घट्यो भने त्यसबाट चाहिँ सङ्गठनका समग्र क्रियाकलापहरू असर पुग्न सक्छ। किनकि ग्राहकहरूको क्रय शक्ति बढी हुँदा सङ्गठनले धेरै सामग्रीहरू उत्पादन गर्न सक्छ। धेरै सामग्री उत्पादन गर्दा धेरै कच्चा पदार्थ किन्नुपर्ने हुन्छ। त्यसै गरेर त्यो कच्चा पदार्थलाई प्रशोधन गरेर पुनः तयारी मालसामान बनाउँदा, अर्ध तयारी मालसामान बनाउँदा धेरै श्रमिकहरू प्रयोग गर्नुपर्ने हुन्छ। धेरै श्रमिकहरूलाई रोजगारी दिन सकिन्छ भने यदि ग्राहकहरूको क्रय शक्तिमा ह्रास आयो अथवा बजारको क्षेत्र अलिकति सङ्कुचन आयो, प्रतिस्पर्धामा वृद्धि भयो, यस्ता विभिन्न कारणहरूले गर्दा समग्र आर्थिक क्रियाकलाप, सङ्गठनको आर्थिक क्रियाकलापमा आँच आउँछ। किनकि बजार सानो भयो भने वस्तु तथा सेवाहरू धेरै बिक्दैनन्, धेरै प्रवाह गर्न सकिँदैन, जसबाट चाहिँ थोरै उत्पादन गर्नुपर्ने हुन्छ। थोरै उत्पादन गर्दा थोरै श्रमिक प्रयोग गर्दा हुन्छ, जसबाट चाहिँ साबिकको स्थितिमा रहेका, साबिकको सङ्ख्यामा रहेका श्रमिकहरूमा कटौती गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ सङ्गठनमा काम गर्ने श्रमिकहरूको आर्थिक अवस्थामा परिवर्तन आउने गर्छ। किनकि उनीहरूको रोजगारी गुम्ने गर्छ। साथसाथै सङ्गठनको आर्थिक स्थितिमा पनि परिवर्तन आउने गर्छ। किनकि उनीहरूको बिक्री घट्ने गर्छ। बिक्री घट्ने बित्तिकै उनीहरूको आय आर्जन कम हुने, नाफा कम हुने स्थिति आउँछ। यसरी आर्थिक शक्तिहरूमा आएको परिवर्तनबाट पनि सङ्गठनलाई प्रत्यक्ष प्रभाव पार्दछ यसले। त्यस्तै अर्को बाह्य शक्तिमा कम्पिटिसन, प्रतिस्पर्धालाई पनि लिन सक्छौँ। अघि नै पनि हामीले विश्वव्यापीकरणको कुरा गरिसकेको छौँ। विश्वव्यापीकरणले गर्दा अहिले विभिन्न बहुराष्ट्रिय कम्पनीहरू स्थापना गर्ने, जसमा चाहिँ कच्चा पदार्थको सहुलियतको आधारमा, जनशक्तिको सहुलियतको आधारमा, त्यसै र बजारको दूरी तथा पहुँचको आधारमा आफ्ना फ्याक्ट्रीहरू खोल्ने, कम्पनीहरू स्थापना गर्ने र जसबाट चाहिँ धेरैभन्दा धेरै बजार हिस्सा ओगट्ने स्थिति आइसकेको छ। जसबाट चाहिँ साना किसिमका सङ्गठनहरू टिक्न एकदमै गाह्रो पर्ने गर्छ। जुन चाहिँ साना तथा घरेलु उद्योगहरू हुने गर्छन्, त्यसै गरेर मझौला उद्योगहरू हुने गर्छन्। यस्ताले चाहिँ धेरै प्रतिस्पर्धा फेस गर्नुपर्ने, बेहोर्नुपर्ने हुन सक्छन्। यसका लागि चाहिँ उस्तै किसिमका प्रकृति भएका सङ्गठनहरू, कम्पनीहरू, साना साना कम्पनीहरू चाहिँ मिलेर दुईजना छुट्टा छुट्टै रेसमा अगाडि बढ्न नसक्ने स्थिति आउँदा दुवैलाई एउटै सङ्गठन बनाएर एउटै रूपमा अगाडि बढाउने स्थिति आउँछ। जसबाट चाहिँ हामीले प्रतिस्पर्धामा वृद्धि गर्न सक्छौँ। एमएनसीसँग प्रतिस्पर्धा गर्न सकिन्छ। जसबाट चाहिँ हामीले ब्याङ्कहरू पनि थाहा भएकै कुरा हो, हामीले बुझ्न सक्छौँ। ब्याङ्किङ सेक्टरतिर पनि पहिला सुरुमा 32वटा कमर्सियल ब्याङ्कहरू थिए। त्यस पछाडि क्रमशः मर्जर हुँदै 28वटा र अहिले 27वटामा पुगेका छन्। उस्तै प्रकृति भएका, उस्तै उद्देश्य भएका ब्याङ्कहरू अथवा कुनै पनि व्यावसायिक सङ्घ संस्थाहरू चाहिँ एक आपसमा मर्जर गर्ने, मर्जर र एक्विजिसनको नीति ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि यस्तै विभिन्न सङ्घ संस्थामा पनि मर्जरका नीतिहरू ल्याइन्छ। जसबाट चाहिँ छुट्टा छुट्टै
दुईवटा संस्थाहरू कम्पिटिसनमा प्रतिस्पर्धा गर्न सक्दैनन् भने दुवै सङ्गठनहरू एक भएर अन्य दोस्रो वा तेस्रो पक्षको कम्पनीहरूसँग सङ्घ संस्थासँग चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। यसबाट चाहिँ यदि हामीले मर्जर गर्ने हो भने त्यसको समग्र सङ्गठनका क्रियाकलापहरूमा प्रत्यक्ष असर पुग्ने गर्छ, किनकि एउटा सङ्गठनभित्रमा मात्रै भएका कर्मचारीहरू व्यवस्थापन गर्न पनि ज्यादै कठिन रहेको हुन्छ। मर्जर गर्दाखेरि दुई वा सोभन्दा बढी सङ्गठनमा भएका कर्मचारीहरू पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसभित्र भएका आर्थिक तथा विभिन्न क्रियाकलापहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ समग्र सङ्गठनमै हामीले परिवर्तन ल्याउनु पर्ने हुन्छ। साबिकको स्थितिमा परिवर्तन ल्याएर मात्रै यो मर्जर भएको अवस्थामा प्रतिस्पर्धालाई बढाउनको लागि सम्भव हुने गर्छ। त्यस्तै अर्को छ सोसियो कल्चरल फोर्सेस, सामाजिक सांस्कृतिक शक्तिहरू। सङ्गठनभित्र परिमार्जन अथवा परिवर्तन ल्याउने अर्को महत्त्वपूर्ण शक्ति भनेको सामाजिक सांस्कृतिक शक्तिको रूपमा रहेको छ। समाजमा विभिन्न किसिमका चाल चलन, रीतिरिवाज, फेसनहरू, त्यसै गरेर विभिन्न मूल्य मान्यता रहेका हुन्छन्। यसले पनि सङ्गठनभित्रका विभिन्न क्रियाकलापहरूमा विभिन्न पक्षमा प्रत्यक्ष रूपमा तथा अप्रत्यक्ष रूपमा परिवर्तन ल्याइराखेको हुन्छ, किनकि समाजमा विभिन्न प्रचलनहरू रहेका हुन्छन्। विभिन्न फेसन, जस्तो हामीले विशेष गरेर फेसनलाई लिन सक्छौँ। फेसनमा परिवर्तन आयो भने त्यसले समग्र सङ्गठनका क्रियाकलापहरूमा विभिन्न पक्षमा असर पुर्याउने गर्छ। फेसनमा कति छिटो परिवर्तन आउँछ त्यसले चाहिँ समग्र सङ्गठनका उत्पादन प्रक्रियादेखि लिएर उत्पादित वस्तुहरू, त्यसै गरेर उत्पादनमा लाग्ने कच्चा पदार्थ, समग्र विषयवस्तुमा समग्र क्षेत्रमा चाहिँ यसले प्रभाव पुर्याउने गर्छ। त्यसै गरेर जनसङ्ख्या, उनीहरूको उमेर समूह के कस्तो छ, त्यसै गरेर उनीहरूको आदत कस्तो छ, उनीहरूको रुचि के कस्तो छ, सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू के कस्ता छन्, त्यसले पनि सङ्गठनको परिवर्तनमा, सङ्गठनात्मक परिवर्तनमा प्रत्यक्ष रूपमा असर पुर्याइराखेको हुनसक्छ। अर्को चाहिँ राजनीतिक शक्तिहरू, पोलिटिकल फोर्सेस। यसमा चाहिँ विश्व राजनीतिलाई पनि लिन सक्छौँ र देशमा भएको र विभिन्न क्षेत्रहरूमा भएको राजनीतिक अथवा देशले बनाएको विभिन्न किसिमका नियम, ऐन, कानुनहरू, प्रक्रिया, रणनीति, यी समग्र कुराहरूमा आएको परिवर्तनले सङ्गठनभित्र आउने परिवर्तनलाई हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि देशमा परिवर्तन आयो र देशमा राजनीतिक रूपमा परिवर्तन आउनु भनेको हाम्रो देशमै पनि हामीले बुझ्न सक्छौँ, हेर्न सक्छौँ, जानेको हुन सक्छौँ। मुख्य दुईवटा राजनीतिक पार्टीहरू छन्। क्षेत्रीय पार्टीहरूलाई हामीले वास्ता नगर्ने हो भने एउटा काङ्ग्रेस पार्टी र अर्को चाहिँ कम्युनिस्ट पार्टी। र यसको दुईटाको राजनीतिक रूपमा अलिकति फेरबदल आयो, सरकारको संरचनामा अलिकति परिवर्तन आयो। काङ्ग्रेस पार्टीको सरकार भयो भने उसले आफ्नो अनुकूल विभिन्न किसिमका ऐन नियमहरू जारी गर्ने गर्छ, लागू गर्ने गर्छ, जसबाट चाहिँ त्यो देशभित्र भएका समग्र व्यावसायिक तथा गैर व्यावसायिक क्रियाकलापहरूमा चाहिँ विभिन्न किसिमका परिवर्तनहरू ल्याउनु पर्ने हुनसक्छ, किनकि उसले चाहिँ आफू अनुकूलका, आफूले आफ्नो आइडियल अनुसारको, आफ्नो आदर्श अनुसारको विभिन्न किसिमका नीति नियमहरू बनाउने गर्छ। त्यस्तै कम्युनिस्टको सरकार आयो भने उसले पनि सोही अनुसारको, आफ्नो आदर्श अनुसारको नीति नियमहरू ल्याउने गर्छ, कानुनहरू ल्याउने गर्छ, जसबाट चाहिँ त्यहाँ भएका समग्र सङ्गठनहरू, समग्र व्यवसायिक सङ्गठनहरूमा केही हदसम्म परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। र जसबाट चाहिँ राजनीतिक शक्तिहरूमा परिवर्तन आयो। राजनीतिक शक्तिको कारणबाट पनि सङ्गठनहरू जुन चाहिँ त्यही राजनीतिक परिवर्तन भएको क्षेत्रमा खोलिएका सङ्गठनहरूमा विभिन्न किसिमका परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ, जुन कि नीति नियम, विशेष गरेर नीति नियममा परिवर्तन आउने गर्छ। र त्यही नीति नियमहरू अँगाल्नका लागि पनि सङ्गठनभित्र विभिन्न संरचनागत परिवर्तन हुनसक्छ, कानुनी परिवर्तन हुनसक्छ, जनशक्तिमा परिवर्तन हुनसक्छ, अथवा लक्ष्य उद्देश्यमा परिवर्तन हुनसक्छ। यस्ता विभिन्न किसिमका परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। र यहाँनिर विभिन्न कुराहरू दिए पनि मुख्य रूपमा बाह्य शक्तिहरूमा अघि पनि मैले भनेको थिएँ पेस्टल अथवा पेस्ट एनालाइसिस भनेर बुझ्न सक्छौँ। सर्टकटमा हामीलाई एक्सटर्नल फोर्सेसहरू के हो भनेर एकदम प्रत्यक्ष रूपमा जानिएन, लेख्न आएन भने हामीले बाह्य शक्तिहरू चाहिँ बाह्य वातावरणलाई नै इङ्गित गर्ने शक्तिहरू, जुन चाहिँ पेस्ट, PEST, पेस्ट भनेर लेख्न सक्छौँ, जसमा पोलिटिकल फोर्सेस, त्यसै गरेर इकोनोमिक फोर्सेस, सोसियो कल्चरल फोर्सेस र टेक्नोलोजिकल फोर्सेस भनेर यिनै मुख्य फोर्सेसहरू रहने गर्छन्।
र त्यसका अतिरिक्त हामीलाई यहाँनिर यो त्यति धेरै लामो त छैन, अप्ठ्यारो छैन। यिनी 6वटा पोइन्टहरू पनि हामीले हेरेर लेख्न सक्छौँ। अब अर्को छ आन्तरिक शक्तिहरू, इन्टर्नल फोर्सेसहरू, दोस्रो फोर्सेसहरू जुन चाहिँ सङ्गठनात्मक परिवर्तन ल्याउने तत्त्वहरू भनेको आन्तरिक तत्त्वहरू, आन्तरिक शक्तिहरूको रूपमा रहेका छन् र जस अन्तर्गत हेरौँ हामी स्क्रिनमा पनि हेर्न सक्छौँ। लक्ष्य परिवर्तन, गोल चेन्ज। कुनै पनि सङ्गठनमा कार्यरत मानव संसाधनको आफ्नै प्रकारको लक्ष्य तथा उद्देश्यहरू हुने गर्छ, आफ्नै किसिमको इच्छा आकाङ्क्षाहरू हुने गर्छ र उनीहरू चाहिँ त्यही आफ्नै किसिमको इच्छा आकाङ्क्षाहरू, लक्ष्यहरू पुरा गर्नको लागि त्यो सङ्गठनमा कार्यरत रहेका हुन्छन्। त्यसले चाहिँ क्रमशः उनीहरूको लक्ष्य तथा उद्देश्यमा, इच्छामा क्रमशः परिवर्तन आउने गर्छ र जब उनीहरूको लक्ष्य तथा उद्देश्यमा परिवर्तन आउँछ, इच्छा तथा आकाङ्क्षामा परिवर्तन आउने गर्छ, त्यसले चाहिँ समग्र सङ्गठनात्मक कुराहरूमा, क्रियाकलापहरूमा परिवर्तन ल्याउने गर्छ। जस्तो मानव संसाधनको लक्ष्य भनेको बढीभन्दा बढी सेवा सुविधा, विशेष गरेर स्यालेरीहरू पाउने, तलबहरू पाउने लक्ष्य रहेको छ भने उनीहरूको त्यसले सङ्गठनमा त्यस्तो धेरै असर नपर्ला, तर उनीहरूको त्यो लक्ष्यमा परिवर्तन भयो, सेवा सुविधामा वृद्धि मात्रै होइन, मान मर्यादामा पनि वृद्धि, उनीहरूको आत्मसम्मानमा वृद्धिको अपेक्षा राखेका छन्। त्यो लक्ष्यमा उनीहरूले परिवर्तन गरेर त्यो मान मर्यादामा अथवा उनीहरूको स्तरमा वृद्धिको अपेक्षा राखे भने त्यसले चाहिँ सङ्गठनमा विभिन्न किसिमका परिवर्तनहरू ल्याउने गर्छ, जसमा चाहिँ सङ्गठनमा चाहिँ उनीहरूलाई मोटिभेट गर्नको लागि आर्थिक पक्षहरूमा ध्यान दिँदै आएको थियो भने अब गैर आर्थिक क्षेत्रमा पक्षमा परिवर्तन ल्याउनु पर्ने हुन्छ, जसले चाहिँ समग्र सङ्गठनमै विभिन्न किसिमको आन्तरिक परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। यसरी सङ्गठनमा कार्यरत मानव संसाधनको कर्मचारीहरूको व्यक्तिगत लक्ष्य तथा अभिलाषामा परिवर्तन आयो भने त्यसले उनीहरूको त्यो लक्ष्यले, उनीहरूको त्यो अभिलाषाले गर्दा सङ्गठनात्मक संरचनामै अथवा सङ्गठनभित्र विभिन्न पक्षहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यस्तै अर्को फोर्सेस छ इन्टर्नल क्लाइमेट, आन्तरिक वातावरण। सङ्गठनभित्रको आन्तरिक वातावरण कस्तो छ त्यसले पनि सङ्गठनमा विभिन्न किसिमको परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। सङ्गठनभित्रको आन्तरिक वातावरण भन्नाले सङ्गठनभित्र कार्यरत कर्मचारीहरूको कटिबद्धता, उनीहरूको व्यवस्थापनसँगको सम्बन्ध, त्यसै गरेर सहकर्मी सहायकहरूसँगको सम्बन्ध, स्वायत्ततामा परिवर्तन, यस्ता विभिन्न कुराहरूमा परिवर्तन आइदियो भने यसले पनि सङ्गठनलाई प्रभाव पार्ने गर्छ। यस अन्तर्गत चाहिँ विभिन्न किसिमका पुरस्कार प्रणाली, त्यसै गरेर तलब प्रणाली, सञ्चार प्रणाली, यस्ता विभिन्न कुराहरूमा चाहिँ आवश्यक परिवर्तनहरू ल्याउनु पर्ने हुन्छ। र अर्को छ अर्गनाइजेसनल स्ट्रक्चर, सङ्गठनात्मक संरचना। व्यवस्थापनले सङ्गठनात्मक संरचनामा कुनै पनि परिवर्तन ल्याउँदछ भने त्यसले समग्र सङ्गठनमै परिवर्तनहरू आउने गर्छ, ल्याउनु पर्ने हुन्छ। किनकि सङ्गठनात्मक संरचना कस्तो छ, साविकको जटिल छ अथवा सरल छ भने अलिकति त्यसमा जटिल संरचना ल्याउन सकियो भने त्यसबाट चाहिँ त्यहाँ काम गर्ने समग्र श्रमिकहरूलाई अलिकति नयाँपन आउने गर्छ, जसबाट चाहिँ उनीहरूले त्यो कार्यप्रणालीको बारेमा अलिकति जानकारी हासिल गर्नुपर्ने, त्यसै गरेर त्यो संरचनाको बारेमा जानकारी हासिल गर्नुपर्ने, नयाँ किसिमको व्यवस्थाहरू उनीहरूले सिक्नुपर्ने हुन्छ। त्यसै गरेर कहिलेकाहीँ सङ्गठनात्मक संरचनामा व्यक्तिगत रूपमा कार्यहरूमा बढी जोड दिँदै आएको अवस्थाबाट समूह कार्यमा जोड दिन सकिन्छ, जसबाट चाहिँ उनीहरूले व्यक्तिगत रूपमा कार्य गर्दाखेरि त्यति समन्वय गर्नुपर्ने स्थिति आउँदैन। समूह कार्यमा जोड दियो, सङ्गठनात्मक संरचनामा परिवर्तन ल्याइयो भने उनीहरूले एक आपसमा समन्वय गर्नुपर्ने हुन्छ, एक आपसमा कुराकानी गर्ने, सङ्गठनमा समूहमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ, जसबाट चाहिँ उनीहरूको सङ्गठनात्मक संरचनामा गरिएको परिवर्तनबाट सङ्गठनभित्र भएका विभिन्न पक्षहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। यसरी सङ्गठनात्मक संरचनाको आधारमा पनि सङ्गठनभित्र विभिन्न किसिमका परिवर्तनहरू आउने गर्छन्। अर्को छ स्रोत तथा साधन, रिसोर्सेस एन्ड इक्विपमेन्ट। सङ्गठनमा विभिन्न किसिमका स्रोत साधनहरू उपलब्ध हुने गर्छन्। तिनै उपलब्ध स्रोत साधनमा परिवर्तन आयो अथवा परिवर्तन ल्याइयो भने पनि त्यसले समग्र सङ्गठनका विभिन्न पक्षहरूमा परिवर्तन आउने गर्छ।
सङ्गठन थोरै भवन छ अथवा सानो भवन छ, थोरै जग्गा जमिनहरू छ, थोरै फ्याक्ट्रीको लागि क्षेत्र छ भने त्यसमा चाहिँ परिवर्तन ल्याउने भयो। सङ्गठनमा चाहिँ विभिन्न जग्गाहरू जोड्ने अथवा विभिन्न भवनहरू, ठुल्ठुला भवनहरू बनाउने स्थिति आयो भने त्यसले पनि सङ्गठनभित्र विभिन्न परिवर्तनहरू आउने गर्छ। कुनै पनि नयाँ कार्यालय खोल्नको लागि, नयाँ अफिस खोल्नको लागि पर्याप्त स्पेस छैन भने नयाँ भवन बनाउने, जसबाट नयाँ कर्मचारीहरू राख्ने, नयाँ कार्यालयहरू स्थापना गर्ने, जसबाट पनि सङ्गठनभित्र विभिन्न किसिमका परिवर्तन आउने। त्यसै गरेर सङ्गठनको क्षेत्र विस्तार गर्नको लागि सङ्गठनमा विभिन्न किसिमका अवसरहरूलाई ग्र्याब गर्नको लागि, त्यसलाई अवसरहरूलाई उम्किन नदिनको लागि स्रोत साधनमा विशेष गरेर पुँजीमा वृद्धि गर्ने। पुँजीमा वृद्धि गर्दाखेरि विभिन्न दुईवटा क्षेत्रहरूमा, दुईवटा पुँजीका स्रोतहरूमा हामीले वृद्धि गर्न सक्छौँ, जुन हामीले फाइनेन्समा पनि पढिसकेकै छौँ। एउटा भनेको ऋणमा वृद्धि गरेर ऋण लिएर पनि सङ्गठनमा विस्तार विकास गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको सेयरमा वृद्धि गरेर सेयरमा आवेदन हालेर पनि खुलाएर पनि हामीले सङ्गठनका क्षेत्रहरूमा वृद्धि तथा विकास गर्न सक्छौँ। यसरी पनि सङ्गठनको क्षेत्र विकास गर्नको लागि हामीले स्रोत साधन बढाउन सक्छौँ। यसरी स्रोत साधनमा वृद्धि गरेर पनि सङ्गठनभित्र भएका विभिन्न पक्षहरूमा हामीले प्रत्यक्ष तथा परोक्ष रूपमा परिवर्तन ल्याउन सक्छौँ। त्यस्तै अर्को अन्तिममा आन्तरिक तत्त्व, आन्तरिक शक्ति अन्तर्गत अन्य भन्ने छ, अदर्स। यस अन्तर्गत चाहिँ कर्मचारीको लक्ष्यमा परिवर्तन, कर्मचारीहरूको लक्ष्य कस्तो छ, व्यक्तिगत लक्ष्य छ भने सामूहिक लक्ष्यमा परिवर्तन ल्याइदिने, उनीहरूलाई समूहको हित चिताउन अभिप्रेरित गर्ने। त्यसै गरेर त्यसले पनि सङ्गठनमा परिवर्तन ल्याउने गर्छ। मानव संसाधनको सिप स्तरमा परिवर्तन, हामीले नयाँ किसिमको प्रविधिहरू परिवर्तन गऱ्यौँ भने जसमा चाहिँ मानव संसाधनलाई त्यो प्रविधि मैत्री बनाउनको लागि, त्यससँग फ्यामिलियर बनाउनको लागि विभिन्न किसिमको उनीहरूलाई तालिम, त्यसै गरेर सामाजिकीकरणको आवश्यकता पर्छ। उनीहरूको साबिकको सिपलाई वृद्धि गरेर उनीहरूको सिप स्तरमा वृद्धि गर्न सकिन्छ, जसबाट पनि सङ्गठनात्मक परिवर्तनहरू ल्याउन सकिन्छ। त्यस्तै कर्मचारी अपेक्षा तथा विचारधारामा परिवर्तन ल्याउन सकिन्छ। कर्मचारीहरूको अपेक्षा कस्तो छ साबिकको स्थितिमा, त्यसमा परिवर्तन आयो भने, त्यसै गरेर उनीहरूको विचारधारामै परिवर्तन आयो भने पनि त्यसले समग्र सङ्गठनात्मक परिवर्तनहरू ल्याउने गर्छ। सङ्गठनको हित चिताउने कर्मचारीहरू कहिलेकाहीँ सङ्गठनको विषयमा नकारात्मक टिक्का टिप्पणी गर्न चाल्छन्, जसबाट पनि सङ्गठनमा विभिन्न किसिमका परिवर्तनहरू ल्याउनु पर्ने हुनसक्छ। त्यस्तै सङ्गठनको हित नचिताउने, सङ्गठनको विषयमा नकारात्मक विचारधारा राख्ने कर्मचारीहरूको विषयमा पनि कहिलेकाहीँ सकारात्मक टिक्का टिप्पणी गर्ने अवस्था सृजना हुनसक्छ। त्यसले पनि सङ्गठनका विभिन्न पक्षहरूमा परिवर्तन आइराखेको हुन्छ। यसरी सङ्गठनात्मक परिवर्तन ल्याउने विभिन्न दुईवटा मुख्य तत्त्वहरू, शक्तिहरू भनेको आन्तरिक शक्ति र बाह्य शक्तिको रूपमा रहेका हुन्छन्, जुन हामीले अहिले छलफल गरिसक्यौँ। र बाह्य शक्तिको रूपमा विभिन्न 6वटा यहाँ बुकमा उल्लेख गरेको छ। र त्यसबाहेकका पनि पेस्ट अथवा पेस्टल फोर्सेस भनेर हामीले हेर्न सक्छौँ। त्यस्तै आन्तरिक शक्तिहरू अन्तर्गत विभिन्न 5वटा दिएको छ। त्यसका अतिरिक्त पनि हामीले SWOT भनेर हामीले जोड्न सक्छौँ, SWOT। र यिनै छन् सङ्गठनमा परिवर्तन ल्याउने परिवर्तनका शक्तिहरू। अब अर्को टपिक्सतिर जाउँ हामी। र अर्को टपिक्स भनेको परिवर्तनमा प्रतिरोध भन्ने छ। र परिवर्तनमा प्रतिरोध रेसिस्टेन्स टु चेन्ज, सङ्गठनभित्र कुनै पनि किसिमको परिवर्तन ल्याउँदाखेरि विभिन्न पक्षहरूमा सकारात्मक असर पुग्ने गर्दछ भने त्यस्तै विभिन्न पक्षहरूमा नकारात्मक असर पनि पुग्ने गर्छ। यसरी नकारात्मक असर पुर्याउने पक्षहरूलाई हामीले परिवर्तनलाई प्रतिरोध सृजना गर्ने तत्त्वको रूपमा, शक्तिको रूपमा लिन सक्छौँ। किनकि सङ्गठनमा दुवै पक्षबाट हामीले हेर्नुपर्ने हुन्छ। परिवर्तन ल्याउँदाखेरि कतिपय पक्षहरूले त्यसलाई सकारात्मक रूपमा लिएका हुन्छन् भने कतिपय पक्षहरूले चाहिँ परिवर्तनलाई सहजै स्वीकार गर्दैनन्। उनीहरू चाहिँ परिवर्तनको विरोध गर्ने गर्छन्। परिवर्तनलाई सकेसम्म नल्याउन पाए हुन्थ्यो अथवा परिवर्तन नगर्न पाए हुन्थ्यो भन्ने किसिमका सोचाइ तथा धारणा राखेका व्यक्ति वा पक्षहरू हुने गर्छन्। र तिनै पक्षहरूलाई चाहिँ हामीले परिवर्तनमा प्रतिरोध गर्ने पक्षको रूपमा बुझ्नुपर्ने हुन्छ। किनकि
सङ्गठनमा परिवर्तन ल्याउनु, सङ्गठनात्मक परिवर्तन ल्याउनु सुन्दा सहज भए पनि यो चाहिँ व्यावहारिक रूपमा अलिकति गाह्रो विषयको रूपमा रहेको हुन्छ। किनकि परिवर्तन वातावरणमा आएको परिवर्तन अनुसार नै सङ्गठनमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। परिवर्तन नगर्दा पनि सङ्गठनलाई गाह्रो पर्ने हुन्छ, किनकि हरेक कुराहरूमा परिवर्तनले प्रत्यक्ष रूपमा परोक्ष रूपमा असर पुर्याइराखेको हुन्छ। त्यस्तै परिवर्तन ल्याउँदा पनि कतिपय कुराहरूमा, कतिपय क्षेत्रहरूमा, सङ्गठनका क्षेत्रहरूमा चाहिँ विभिन्न गतिरोधहरू सृजना हुने, प्रतिरोधहरू हुने अवस्थाहरू आउन सक्छ। परिवर्तनका विभिन्न बेफाइदाहरू पनि रहेका हुन्छन् र विभिन्न फाइदाहरू पनि रहेका हुन्छन्। परिवर्तनका बेफाइदाहरू अलिक कम छन् र परिवर्तनका फाइदाहरू अलिकति बढी हुने गर्छन्। परिवर्तनका बेफाइदाहरू भनेको यदि कर्मचारीहरू, मानव संसाधनहरू सोही किसिमका सोचाइ भएका छन् जुन चाहिँ परिवर्तनलाई सहजै आत्मसात गर्न सक्दैनन्, उनीहरूको चाहिँ सिप स्तरमा कमी छ, सिप क्षमतामा कमी छ, योग्यतामा कमी छ, उनीहरूको सकारात्मक विचारधारामा कमी छ भने त्यस्ता पक्षहरूलाई परिवर्तनबाट प्रत्यक्ष रूपमा बेफाइदा हुने गर्छ, जुन चाहिँ परिवर्तनलाई सहजै स्वीकार गर्न सक्दैनन्। र परिवर्तनका फाइदा भनेको हरेक कुरामा हुने गर्छ। जुन चाहिँ अलिकति गतिशील किसिमका कर्मचारीहरू छन्, मानव संसाधनहरू छन् भने तिनीहरूले चाहिँ जस्तोसुकै परिवर्तन पनि सहजै आत्मसात गर्न सक्छन्। उनीहरूले आफ्नो व्यवहारमा, आफ्नो धारणामा, आफ्नो लक्ष्य उद्देश्यमा, साथसाथै आफ्नो सिप स्तरमा, आफ्नो योग्यतामा परिवर्तन ल्याएर परिवर्तन, वातावरणीय परिवर्तन अनुरूप आफूलाई ढाल्ने काम गर्दछन्, जसमा चाहिँ उनीहरूमा फाइदा पुग्ने भयो। त्यसै गरेर समग्र सङ्गठनमा परिवर्तन सहज रूपमा ल्याउन सकियो भने त्यसले सङ्गठनका विभिन्न क्रियाकलापहरूमा फाइदा पुग्ने गर्छ। उत्पादकतामा वृद्धि हुन सक्छ, सङ्गठनात्मक लक्ष्य तथा उद्देश्यहरू सहजै सरलै हासिल गर्न सक्ने स्थिति बन्न सक्छ। यसरी परिवर्तनका विभिन्न फाइदाहरू पनि हुने गर्छन् र परिवर्तनका विभिन्न बेफाइदाहरू पनि हुने गर्छन्। र परिवर्तनलाई कतिपय पक्षले सकारात्मक रूपमा मनन गर्ने गर्छन्, लिने गर्छन् भने कतिपय पक्षहरूले नकारात्मक रूपमा लिने गर्छन्। र यहाँ विशेष गरेर परिवर्तनमा प्रतिरोध, रेसिस्टेन्स टु चेन्ज भनेर दिएको छ। र यो चाहिँ परिवर्तनलाई सहज रूपमा, सकारात्मक रूपमा नलिने अथवा नकारात्मक रूपमा लिने पक्षहरूको प्रतिरोधलाई हामीले बुझ्नुपर्ने हुन्छ। र यस अन्तर्गत विभिन्न दुई खालका प्रतिरोधहरू हामीलाई यहाँनिर दिएको छ बुकमा, जुन हामीले स्क्रिनमा पनि देख्न सक्छौँ। एउटा चाहिँ व्यक्तिगत प्रतिरोध, इन्डिभिजुअल रेसिस्टेन्स, र अर्को चाहिँ सङ्गठनात्मक प्रतिरोध, अर्गनाइजेसनल रेसिस्टेन्स। अब पहिला हामी व्यक्तिगत प्रतिरोधतिर जाउँ, इन्डिभिजुअल रेसिस्टेन्स। कुनै पनि सङ्गठनमा काम गर्ने विभिन्न मानव संसाधनहरू, कर्मचारी तथा कामदारहरूको व्यक्तिगत धारणा, उनीहरूको इच्छा, आवश्यकता आदि कारणबाट परिवर्तनको विरोध हुन्छ, विरोध जनाइन्छ भने त्यसलाई चाहिँ व्यक्तिगत प्रतिरोध भनेर बुझ्नुपर्ने हुन्छ। र यस अन्तर्गत पहिलो छ सेक्युरिटी, सुरक्षा। यसलाई हामी आर्थिक सुरक्षा भनेर पनि बुझ्न सक्छौँ। सेक्युरिटी सङ्गठनमा परिवर्तन ल्याउँदा, सङ्गठनात्मक परिवर्तन ल्याउँदा कर्मचारीहरूले व्यक्तिगत रूपमा अलिकति सुरक्षामा आँच आएको अथवा सुरक्षामा कमी आएको महसुस गर्न सक्छन्। किनकि परिवर्तित वातावरणमा काम गर्न सकियो भने त ठिकै छ, यदि परिवर्तनलाई स्वीकार गरिएला र परिवर्तनलाई स्वीकार गरिसके पछाडि त्यो परिवर्तित वातावरण अनुसार नै, परिवर्तित परिस्थिति अनुसार नै आफूलाई ढाल्न सकिएन, त्यसमा परिवर्तित अवस्था अनुसार कार्य गर्न सकिएन भने उनीहरूको जागिर जाने अथवा उनीहरूले काम छोड्नुपर्ने अवस्था सृजना हुन सक्छ। यसरी नै परिवर्तनलाई आत्मसात गर्दाखेरि कर्मचारीहरूले आफ्नो सुरक्षा, विशेष गरेर जागिरको सुरक्षा हुन सक्छ, त्यसै गरेर आर्थिक सेवा सुविधाको सुरक्षा हुन सक्छ। यस्ता विभिन्न सुरक्षाहरूमा आँच आउँछ भन्ने हिसाबले कतिपय व्यक्तिगत रूपमा कर्मचारीहरूले परिवर्तनलाई प्रतिरोध गरिराखेका हुन्छन्, अवरोध सृजना गरिराखेको हुन्छन्। र उनीहरूले चाहिँ आफ्नो सुरक्षालाई ध्यान दिएर पनि परिवर्तनलाई नचाहने अथवा परिवर्तनलाई स्वीकार नगर्ने स्थिति आउन सक्छ। यो चाहिँ व्यक्तिगत प्रतिरोधको रूपमा रहेको हुन्छ। अर्को छ बानी, ह्याबिट। दोस्रोमा ह्याबिट छ। कतिपय मानव संसाधनहरूको एउटै अवस्थामा, एउटै परिस्थितिमा काम गर्दा गर्दै उनीहरूको त्यो चाहिँ बानीको रूपमा विकास भइराखेको हुनसक्छ। एउटै कार्य प्रक्रियामा, एउटै किसिमको प्रविधिमा, एउटै किसिमको तौल तरिकामा उनीहरूले वर्षौंसम्म काम गर्दाखेरि त्यसैमा उनीहरूको चाहिँ बानीको विकास भइराखेको हुन्छ, जुन चाहिँ उनीहरूलाई कार्य गर्ने एकदमै सरल तथा सहज भइराखेको हुन्छ।
यदि सङ्गठनात्मक रूपमा परिवर्तन ल्याउने भइयो, सङ्गठनमा परिवर्तन स्वीकार गरियो भने आफ्नो त्यो तौल तरिकामा, त्यो बानीमा उनीहरूले परिमार्जन गर्नुपर्ने हुन्छ, जुन चाहिँ उनीहरूलाई ज्यादै कठिन विषयवस्तुको रूपमा रहेको हुन्छ। र यहाँनिर एउटा उदाहरण पनि दिएको छ। हामी कुनै पनि ठाउँमा जाँदाखेरि, कुनै पनि कार्यालय अथवा कलेजमा जाँदा, स्कुलमा जाँदाखेरि सधैँ एउटै बाटो अनुसरण गर्दछौँ, जसबाट चाहिँ हामीलाई त्यो हिँड्न सहज हुने गर्छ। यदि हामीले नयाँ बाटो, जुन चाहिँ हामीलाई ज्ञात नभएको अथवा हामीलाई राम्रो प्रष्टसँग थाहा नभएको बाटो हिँड्ने गर्छौँ भने त्यसमा विभिन्न किसिमका गतिरोधहरू आउने गर्छन्, जसमा चाहिँ कस्तो बाटो छ, लडिन्छ कि लडिँदैन भन्ने हामीलाई थाहा हुँदैन। त्यस्तै सङ्गठनमा पनि एउटै किसिमको कार्य गरिराखेका, वर्षौँदेखि एउटै बानीको विकास गरेका कर्मचारीहरूमा सङ्गठनमा परिवर्तन ल्याइयो भने नयाँ कार्य प्रक्रियामा जानुपर्ने हुन्छ, नयाँ बानीको विकास गर्नुपर्ने हुन्छ, जुन चाहिँ ती कर्मचारीहरूलाई ज्यादै कठिनको रूपमा रहेको हुन्छ र जसलाई उनीहरूले आफ्नो सिपमा परिवर्तन गर्नुपर्ने हुन्छ, आफ्नो व्यक्तिगत क्षमतामा विकास गर्नुपर्ने हुनसक्छ, सिप स्तरमा परिवर्तन गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ उनीहरूले बानीको कारणबाट पनि परिवर्तनको प्रतिरोधहरू, व्यक्तिगत रूपमा प्रतिरोधहरू गरेको अवस्था पाइन्छ। त्यस्तै अर्को छ सेलेक्टिभ इन्फर्मेसन प्रोसेस, सूचना छनौट प्रक्रिया। मानिसहरूले स्थानीय वातावरणबाट अथवा बाह्य वातावरणबाट जति पनि सूचनाहरू आइराखेका हुन्छन्, ती सम्पूर्ण सूचनाहरू उनीहरूले प्राप्त तथा ग्रहण गर्दैनन्। स्थानीय वातावरणबाट हामीलाई पनि थाहा छ, सयौँ हजारौँ प्रकृतिका सूचनाहरू एउटै समयमा आइराखेका हुन्छन् र कुनै पनि मानव संसाधनले वा कुनै पनि व्यक्तिले त्यस्तो सूचना तथा त्यस्तो जानकारीहरूलाई प्राथमिकता दिन्छ जुन जानकारीहरूमा चाहिँ उसको आवश्यकता लुकेको हुन्छ, जुन चाहिँ उसको आवश्यकतासँग सम्बन्धित हुन्छ, उसको मन परेको अथवा अभिरुचि भएको क्षेत्रसँग सम्बन्धित हुन्छ, उसलाई आवश्यक पर्ने हुन्छ। त्यस्ता सूचनाहरू मात्र उसलाई मनपर्ने सूचनाहरू मात्र उसले ग्रहण गर्ने गर्छ र बाँकी अन्य सूचनाहरू चाहिँ उसले आफ्नो धारणासँग नमिल्ने, आफ्नो अभिरुचिसँग नमिल्ने, आफूलाई मन नपरेका वा आफूलाई आवश्यक नभएका सूचना तथा जानकारीहरू उसले बेवास्ता गर्ने गर्छ। यसरी सूचना छनौट गर्दाखेरि व्यक्तिले आफूलाई मन परे अनुसारको सूचनाहरू मात्रै छनौट गर्ने गर्छ। यसमा चाहिँ यहाँनिर बुकमा पनि उल्लेख गरिएको छ। विशेष गरेर क्वालिटी म्यानेजमेन्टको लागू गर्दाखेरि गुण व्यवस्थापन हामीले आफ्नो सङ्गठनमा लागू गरियो भने त्यो सम्बन्धित मानव संसाधनको कमी कमजोरीको बारेमा, उसको गुण अवगुणको बारेमा पनि उसलाई जानकारीहरू प्रदान गर्ने गरिन्छ फिडब्याकको रूपमा, जसमा चाहिँ उसले आफ्नो गुण चाहिँ सुन्न चाहने र आफ्नो अवगुणहरू, आफ्नो कमी कमजोरीहरू, आफ्नो समस्याहरू सुन्न नचाहने किसिमको परिस्थिति आउन सक्छ। सूचना छनौट गरेर मात्रै सुन्ने प्रक्रियाहरू हुनसक्छ। यस्तो बेला पनि व्यक्तिगत रूपमा उनीहरूले परिवर्तनको विरोध गर्ने गर्छन्, जसमा चाहिँ उनीहरूको कमी कमजोरी देखिन्छ, अवगुणहरू देखिन्छ, उनीहरूको कमजोरीको क्षेत्रहरू उजागर हुन्छ भने त्यस्तो बेला पनि सम्बन्धित मानव संसाधनहरूले व्यक्तिगत रूपमा परिवर्तनलाई प्रतिरोध गरिराखेको हुन्छन्। जुन चाहिँ गुण व्यवस्थापन सङ्गठनमा लागू गर्दाखेरि चाहिँ सम्पूर्ण कर्मचारीहरूको र सङ्गठनको गुण तथा दोषहरू पत्ता लगाउने र सम्बन्धित कर्मचारी वा सम्बन्धित पक्षलाई जानकारी दिने गरिन्छ, जसमा चाहिँ गुणहरू चाहिँ उनीहरूले सहज रूपमा सुन्न चाहन्छन्, राम्रो पक्ष चाहिँ सुन्न चाहन्छन् भने नराम्रो पक्ष चाहिँ उनीहरूले भरसक सुन्न नपाए हुन्थ्यो अथवा नसुने पनि हुन्थ्यो। जस्तो गरेर उनीहरूले त्यस्ता सूचनाहरूलाई चाहिँ अलिकति ध्यान नदिने अवस्थाहरू सृजना हुन्छ। यसरी सूचना छनौट प्रक्रियाको माध्यमबाट पनि त्यो उनीहरूको सूचना छनौट गर्ने प्रवृत्तिको कारणबाट पनि परिवर्तनलाई गतिरोधहरू सृजना गरिराखेको हुन सक्छन्। त्यस्तै अर्को छ अनजान डर, फियर अफ अननोन। सङ्गठनभित्रका विभिन्न कर्मचारीहरूलाई कहिलेकाहीँ विभिन्न अज्ञात कुराले पनि, अनजान कुराले पनि परिवर्तनलाई आत्मसात गर्नको लागि गतिरोधहरू सृजना गरिराखेको हुनसक्छ। अनजान भन्नाले यहाँनिर यदि हामीले सङ्गठनमा परिवर्तन ल्यायो, नयाँ प्रविधिमा परिवर्तन ल्यायो, सङ्गठनात्मक संरचनामा नयाँपन ल्यायो, अन्य विभिन्न कुराहरूमा परिवर्तन ल्यायो भने त्यसले चाहिँ आउटकम कस्तो आउने त? त्यो हामीले यदि 100% दिन सकिएन, त्यसमा त्यो परिवर्तित वातावरण अनुसार परिवर्तित प्रविधिहरूलाई हामीले सहज रूपमा आत्मसात गर्न सकिएन भने त्यसबाट चाहिँ हाम्रो उत्पादकत्वमा कस्तो किसिमको ह्रास आउने हो कि कस्तो हुने हो उनीहरूलाई थाहा हुँदैन, जसमा चाहिँ त्यो
विधिलाई सरल रूपमा सहज रूपमा उनीहरूले आत्मसात गर्न सक्छन् वा सक्दैनन्, काहीँ गल्ती कमी कमजोरी हुन्छ कि हुँदैन, जसबाट चाहिँ गल्ती कमी कमजोरी भयो भने त्यसले चाहिँ सङ्गठनभित्र कस्तो परिणामहरू ल्याउने गर्छ, आउटकम कस्तो आउने गर्छ, उनीहरूको व्यक्तिगत कुराहरूमा कस्तो किसिमको परिणाम आउने गर्छ, त्यस्तो डरले गर्दा पनि कहिलेकाहीँ सङ्गठनमा परिवर्तनको विरोधहरू जनाउने गरिन्छ। किनकि हामीले सङ्गठनात्मक रूपमा परिवर्तन ल्याउँदाखेरि त्यो परिवर्तनहरू चाहिँ सफल हुन्छ भन्न सकिँदैन। यसको दुवै पाटो हुन्छ। सङ्गठनमा परिवर्तनहरू ल्याउँदा, सङ्गठनात्मक संरचनामा परिवर्तन ल्याउँदा त्यो सफल हुने सम्भावना पनि उत्तिकै रहन्छ र त्यो असफल हुने सम्भावना पनि उत्तिकै रहन्छ। सफल भइदियो भने त त्यसमा समस्या भइदिएन। यदि असफल भइदियो भने त्यसले चाहिँ समग्र सङ्गठनमा कस्तो किसिमको स्थिति सृजना गर्छ, त्यसै गरेर व्यक्तिगत रूपमा मानव संसाधनमा पनि कस्तो किसिमको स्थिति सृजना गर्छ, यस्ता विभिन्न किसिमका डरहरूले गर्दा पनि कहिलेकाहीँ मानव संसाधनहरू परिवर्तनलाई प्रतिरोध गर्न सक्छन्। उनीहरूले चाहिँ रेसिस्टेन्स अथवा बाधा अवरोधहरू सृजना गर्न सक्छन्। अर्को छ आर्थिक तत्त्व। आर्थिक तत्त्व, इकोनोमिक फ्याक्टर्स। आर्थिक तत्त्वले गर्दा पनि सङ्गठनमा कहिलेकाहीँ परिवर्तनलाई प्रतिरोधहरू गर्ने, विरोधहरू गर्ने, गतिरोधहरू सृजना गर्ने अवस्थाहरू आउन सक्छ। कर्मचारीहरू कुनै एउटा प्रक्रियाका बारेमा उनीहरू कार्य गरिराखे, एउटा प्रक्रियामा, एउटा विधिमा, तौल तरिकामा काम गरिराखेका हुन सक्छन्। उनीहरूलाई त्यही प्रक्रियाहरू सहज लागेको हुन्छ, सरल लागेको हुन्छ भने उनीहरूले त्यसैबाट आफ्नो आर्थिक क्रियाकलापहरू सञ्चालन गरेका हुन्छन्, आर्थिक उपार्जनहरू हासिल गर्दै आएका हुन्छन्। यदि सङ्गठनमा परिवर्तन ल्याइयो भने सङ्गठनमा ल्याइएको परिवर्तन अनुसार उनीहरूले आफ्नो सिप, योग्यता, क्षमतामा विकास विस्तार गर्नुपर्ने, वृद्धि गर्नुपर्ने हुनसक्छ। काम गर्ने तौल तरिका बदल्नुपर्ने हुनसक्छ, जसबाट चाहिँ उनीहरूको पारिश्रमिकमा वृद्धि हुँदैन, तर उनीहरूले चाहिँ बढी मेहनत गर्नुपर्ने हुन्छ, बढी लगनशील भएर बढी खट्नुपर्ने हुनसक्छ। यसरी उनीहरूको बढी खट्नुपर्ने तर त्यसमा चाहिँ उनीहरूको पारिश्रमिकमा वृद्धि नहुने अवस्था, उनीहरूको आर्थिक उपार्जनमा वृद्धि नहुने अवस्थामा उनीहरू परिवर्तनलाई प्रतिरोध गर्ने गर्छन्। किनकि बढी खट्नुपर्ने, बढी सङ्गठनको लागि समय दिनुपर्ने तथा उनीहरूको पारिश्रमिक वृद्धि हुँदैन, उनीहरूको आवश्यकता परिपूर्ति हुँदैन भने त्यस्तो बेला उनीहरू त्यस्तो परिवर्तनलाई आत्मसात गर्न चाहँदैनन् अथवा उनीहरू चाहिँ परिवर्तनको प्रतिरोध गर्न चाहन्छन्। यसरी आर्थिक तत्त्वको कारणबाट पनि कहिलेकाहीँ सङ्गठनमा प्रतिरोधहरू, गतिरोधहरू सृजना गर्न सकिन्छ र यिनै 5वटा व्यक्तिगत प्रतिरोध अन्तर्गत रहेका छन्। अब अर्को दोस्रो पक्ष भनेको सङ्गठनात्मक प्रतिरोध, अर्गनाइजेसनल रेसिस्टेन्सतिर जाउँ, जुन हामी स्क्रिनबाट पनि हेर्न सक्छौँ, देख्न सक्छौँ। कुनै पनि सङ्गठनको आफ्नै किसिमको सङ्गठनात्मक संरचना, सङ्गठनात्मक संस्कृतिहरू, मूल्य, मान्यता, त्यसै गरेर सङ्गठनमा काम गर्ने कर्मचारीहरू पनि फरक फरक हुने गर्छन्। यदि सङ्गठनको संस्कृतिमा अथवा सङ्गठनमा काम गर्ने व्यक्तिहरू चाहिँ परिवर्तन चाहँदैनन्, उनीहरूको संस्कृति नै परिवर्तन चाहने किसिमको, परिवर्तन अँगाल्ने किसिमको छैन भने उनीहरूले सङ्गठनात्मक रूपमै अथवा उनीहरूले एकमुष्ट रूपमा सम्पूर्ण कर्मचारीहरू भेला भएर उनीहरूले सामूहिक रूपमै सङ्गठनमा ल्याइने परिवर्तनलाई गतिरोधहरू, अवरोधहरू सृजना गर्न सक्छन्, जसलाई हामी सङ्गठनात्मक प्रतिरोधको रूपमा, अर्गनाइजेसनल रेसिस्टेन्सको रूपमा लिन सक्छौँ। यस अन्तर्गत पहिलो छ संरचना स्थिरता, स्ट्रक्चरल इनर्सिया। सङ्गठनभित्र विभिन्न निश्चित संरचनाहरू कायम गरिएका हुन्छन्। विभिन्न पदहरूको मान, मर्यादा, कर्तव्य, अधिकार, जिम्मेवारी, त्यसै गरेर उनीहरूको निश्चित संरचनाहरू कायम गरिएको हुन्छ। यसरी उनीहरूको निश्चित संरचना कायम गर्दाखेरि उनीहरूको कर्मचारी छनौट प्रक्रिया, त्यसै गरेर तालिम, सामाजिकीकरण, यस्ता विभिन्न कुराहरूमा निश्चित कर्मचारीहरूको निश्चित भूमिकाहरू तय गरिएको हुन्छ, निश्चित जिम्मेवारीहरू प्रदान गरिएको हुन्छ र यो चाहिँ सङ्गठनमा स्थिर प्रकृतिको रूपमा रहेको हुन्छ। यदि त्यस्ता सङ्गठनहरूमा परिवर्तन ल्याइयो भने त्यो समग्र जिम्मेवारीहरूमा, त्यो समग्र कार्य प्रक्रियामा, भूमिकामा, उनीहरूको मान मर्यादामा, कर्तव्य तथा अधिकारहरू, आपसी सम्बन्धको कुराहरूमा चाहिँ फेरबदल ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ समग्र सङ्गठनमै हलचल मचिन सक्छ, किनकि उनीहरूको संरचना स्थिर रूपमा आइराखेको थियो। सङ्गठनमा परिवर्तन ल्याउँदाखेरि समग्र तलदेखि माथिसम्म समग्र कुराहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ।
र जसमा चाहिँ एउटा माथिल्लो मान मर्यादामा बसेका विभिन्न पक्षहरू हुन सक्छन्। उनीहरू चाहिँ सङ्गठनात्मक रूपमा परिवर्तन ल्याउँदाखेरि तल्लो उनीहरूको मान मर्यादामा गिरावट आउन सक्ने, उनीहरूको मान मर्यादामा आँच आउन सक्ने क्रियाकलापहरू पनि हुन सक्छन्। साथसाथै जुन चाहिँ परिवर्तन अथवा त्यो परिवर्तनमा परिवर्तन ल्याएको छ सङ्गठनभित्र, र त्यो परिवर्तनलाई आत्मसात गर्न नसक्ने पक्षहरूलाई चाहिँ अलिकति त्यसबाट हानि नोक्सानीहरू हुने गर्छ। र यस्तो कारणबाट पनि सङ्गठनमा विभिन्न किसिमका स्थिरताहरू कायम रहँदैनन् भने त्यसलाई चाहिँ सङ्गठनात्मक रूपमै प्रतिरोधहरू उत्पन्न गर्न सकिन्छ। सङ्गठनभित्र रहेका विभिन्न पक्षहरूले, विभिन्न समूहहरूले चाहिँ सङ्गठनमा परिवर्तन ल्याउनु हुँदैन, सङ्गठनलाई यथास्थितिमै चल्न दिनुपर्छ, यथा कार्य प्रक्रियामै सञ्चालन गर्न दिनुपर्छ भन्ने किसिमको सोचाइहरू आउन सक्छ, जसबाट चाहिँ संरचना स्थिरता कायम नहुने अवस्थामा सङ्गठनमा प्रतिरोधहरू, सङ्गठनात्मक परिवर्तनको प्रतिरोधहरू उत्पन्न हुन सक्छ। र अर्को छ लिमिटेड फोकस अन चेन्ज, परिवर्तनप्रति सीमित ध्यान। सङ्गठनात्मक परिवर्तन ल्याउनु सामान्य कुरा, चान्चुने कुरा होइन। यो एकदमै गाह्रो विषयवस्तुको रूपमा, निकै जटिल विषयवस्तुको रूपमा रहेको हुन्छ। सङ्गठनमा समग्र क्रियाकलापमा एकैपटक परिवर्तन ल्याउन सम्भव हुँदैन, किनकि त्यहाँनिर धेरै पक्षहरूमा परिवर्तन ल्याउनु पर्ने हुन्छ र व्यवस्थापनले सम्पूर्ण कुराहरूमा एकसाथ ध्यान दिन सक्दैन। त्यस्तै सङ्गठनले एउटा सानो पक्षको मात्रै परिवर्तन ल्याउँदा पनि त्यसबाट समग्र व्यावसायिक क्रियाकलापहरूमा असर पुर्याइराखेको हुनसक्छ। एउटा सामान्य मानौँ हामीले प्रविधिमा परिवर्तन ल्याइयो, अन्य कुराहरूमा चाहिँ यथास्थितिमै अगाडि बढ्ने नीति ल्याइयो भने पनि उसले त्यो प्रविधिमा ल्याएको परिवर्तनले समग्र सङ्गठनका सम्पूर्ण क्रियाकलापहरूमा असर पुर्याइराखेको हुन्छ। कुनै पनि क्रियाकलाप, कुनै पनि पक्ष चाहिँ अछुतो रहँदैन, जसबाट चाहिँ उसले परिवर्तनलाई समान रूपमा ध्यान दिन, सबै सङ्गठनात्मक क्रियाकलापमा परिवर्तनलाई समान रूपमा ध्यान दिन सक्दैन, जसबाट चाहिँ कुनै प्रणाली तथा उपप्रणालीहरूमा अलिकति कम ध्यान पुग्न सक्छ, जसबाट चाहिँ परिवर्तन ल्याउँदा, सङ्गठनमा परिवर्तन ल्याउँदा पनि सङ्गठनमा विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। र यसरी परिवर्तनप्रति सीमित ध्यान पुग्ने भएको कारणबाट पनि सङ्गठनमा परिवर्तनको सङ्गठनात्मक तहबाटै प्रतिरोध हुने अवस्था अथवा गतिरोधहरू उत्पन्न हुने अवस्थाहरू आउन सक्छ। समग्र सङ्गठनमा एकैपटक सङ्गठनात्मक परिवर्तन गर्न पनि सम्भव हुँदैन, किनकि सीमित स्रोतहरू हुने गर्छ। स्रोत साधनको कमीले गर्दा, कर्मचारीहरूमा योग्यता, क्षमता, सिपको कमीले गर्दा समग्र सङ्गठनमा एकैपटक सङ्गठनात्मक परिवर्तन गर्न सम्भव पनि हुँदैन। र कुनै एउटा पक्षको मात्रै परिवर्तन गरौँ न त भन्दा त्यसमा पनि पर्याप्त ध्यान दिन नसक्दाखेरि सङ्गठनात्मक तहबाटै परिवर्तनको प्रतिरोधहरू हुने सम्भावनाहरू रहन्छ। त्यस्तै अर्को छ समूह स्थिरता, ग्रुप इनर्सिया। सङ्गठनभित्र विभिन्न किसिमका औपचारिक तथा अनौपचारिक समूहहरू कार्यरत रहेका हुन्छन्। उनीहरू चाहिँ गतिशील अवस्थामा रहेका हुन्छन्, चलायमान अवस्थामा रहेका हुन्छन्। यस्ता व्यक्तिगत रूपमा कुनै पनि कर्मचारीहरू परिवर्तनलाई आत्मसात गर्न सक्षम छ, आत्मसात गर्न चाहन्छ भने पनि कहिलेकाहीँ समूहको मूल्य मान्यताले गर्दा, समूहमा आबद्ध भएको कारणले गर्दा उसले व्यक्तिगत रूपमा चाहे पनि सामूहिक रूपमा चाहिँ उसले परिवर्तनलाई प्रतिरोधहरू गर्नुपर्ने, गतिरोधहरू सृजना गर्ने अवस्थामा पुग्ने गर्छ। किनकि समूहमा निश्चित मूल्य मान्यताहरू विकास गरिएको हुन्छ, जसबाट चाहिँ एउटा व्यक्ति विशेषको उद्देश्य कस्तो छ, उसको सिप योग्यता क्षमता कस्तो छ, त्यो भन्दा पनि समग्र समूहको चाहना के छ त, समूहका बहुमत सदस्यहरूको इच्छा आकाङ्क्षा के छ, त्यसले चाहिँ अलिकति बढी मान्यता कायम गर्ने गर्छ। र यसरी समूहको मूल्य मान्यताले गर्दा पनि व्यक्तिगत रूपमा परिवर्तन हुन चाहे पनि, परिवर्तनलाई अँगाल्न चाहे पनि उसले सामूहिक रूपमा चाहिँ त्यसलाई प्रतिरोधहरू सृजना गर्ने अवस्थाहरू कायम रहन्छ र उसले त्यस्तो समूह छोड्न सक्दैन। र समूहलाई स्थिरता दिनको लागि पनि उसले परिवर्तनलाई प्रतिरोधहरू, गतिरोधहरू सृजना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै अर्को छ विशेषज्ञलाई धम्की, थ्रेट टु एक्सपर्टाइज। कहिलेकाहीँ परिवर्तन गर्नको लागि बाह्य पक्षबाट, बाह्य अन्य सङ्घ संस्थाबाट अथवा समूहभित्रकै पनि, सङ्गठनभित्रकै पनि विभिन्न
विशेषज्ञहरूलाई चाहिँ जिम्मा दिएको हुन्छ, जिम्मेवारी प्रदान गरिएको हुन्छ। त्यो समग्र सङ्गठनका विभिन्न पक्षहरूमा परिवर्तन, सङ्गठनात्मक परिवर्तन ल्याउनको लागि विशेषज्ञलाई जिम्मेवारी प्रदान गरिएको हुन्छ। तर कतिपय अवस्थामा सङ्गठनभित्रकै विभिन्न पक्षबाट त्यस्ता विशेषज्ञहरूलाई विभिन्न समूहहरूबाट धम्की तथा चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति आउन सक्छ, किनकि उनीहरूले चाहिँ परिवर्तनको विरोध गर्न चाहन्छन् र विरोध गर्नको लागि उनीहरूले जुन परिवर्तन गर्ने मुख्य पक्ष यानि कि विशेषज्ञहरू हुने गर्छन्, उनीहरूलाई चाहिँ अनावश्यक रूपमा धम्की दिने, उनीहरूलाई चाहिँ विशेष तनाव दिने, उनीहरूलाई चाहिँ चुनौती दिने, जसबाट चाहिँ उनीहरूले परिवर्तनलाई सहज रूपमा अँगाल्नको लागि, लागू गर्नको लागि असमर्थ हुने गर्छन्। यसरी विशेषज्ञहरूलाई धम्की दिएर पनि, उनीहरूलाई चाहिँ चुनौती दिएर पनि परिवर्तनको प्रतिरोध गर्ने गर्छन्। यसलाई पनि सङ्गठनात्मक तहबाटै गर्ने गर्छन्। विशेष गरेर परिवर्तनलाई आत्मसात नगर्ने किसिमका विभिन्न समूहहरू, विभिन्न कर्मचारी समूहहरूले विशेषज्ञहरूलाई परिवर्तन नगर्नको लागि दबाब दिन सक्छन्। त्यस्तै अर्को छ शक्ति सम्बन्धमा धम्की। परिवर्तनले, सङ्गठनात्मक परिवर्तनले सङ्गठनभित्र विभिन्न शक्ति सन्तुलनमा पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सकारात्मक तथा नकारात्मक असरहरू, प्रभावहरू पुर्याउन सक्छ, पार्न सक्दछ। शक्ति सन्तुलन भन्नाले कुनै पनि सङ्गठनभित्र वा समूहभित्र दुईवटा मुख्य पक्षहरू हुने गर्छन्। एउटा चाहिँ पक्षमा रहने गर्छ भने अर्को विपक्षमा रहने गर्छ। कुनै पनि निर्णयहरू गर्दाखेरि, कुनै पनि क्रियाकलापहरू अगाडि बढाउनको लागि पक्ष तथा विपक्षको हात उत्तिकै महत्त्वपूर्ण रहने गर्छ। जुन हामीले अस्ति कन्फ्लिक्ट भन्ने च्याप्टरमा पनि हेरेको थियौँ। सङ्गठनमा कार्यगत द्वन्द्व आवश्यक पर्छ। कार्यगत द्वन्द्व हुनको लागि कम्तीमा दुईवटा पक्षहरू आवश्यक पर्ने गर्छ। एउटा पक्ष र विपक्षको बिचमा द्वन्द्वहरू आवश्यक पर्छ। त्यस्तै यहाँनिर शक्ति सन्तुलनमा परिवर्तन गर्ने पक्ष र परिवर्तन नचाहने पक्षको बिचमा पनि कहिलेकाहीँ शक्ति सन्तुलनमा प्रभाव पर्न सक्छ। एउटा पक्ष अलिकति बढी हाबी हुने, त्यसै गरेर अर्को पक्ष अलिकति कमजोर हुने। त्यस्तो अवस्था आएमा यदि परिवर्तन गर्ने पक्ष कमजोर रहेको शक्ति सन्तुलनमा र परिवर्तनलाई विरोध गर्ने अथवा प्रतिरोध सृजना गर्ने परिवर्तन नचाहने पक्ष अलिकति शक्ति सन्तुलनमा अब्बल रहेको अवस्थामा पनि परिवर्तनलाई प्रतिरोध हुने सम्भावना, प्रतिरोध गर्ने सम्भावना अथवा परिवर्तन नहुने सम्भावनाहरू बढिरहन्छ। यसरी शक्ति सम्बन्धमा धम्की अथवा उनीहरूको चाहिँ असन्तुलन कायम हुन जाँदा पनि सङ्गठनात्मक परिवर्तन हुनको लागि निम्ति एकदमै गाह्रो अवस्था सृजना हुन सक्छ। त्यस्तै अर्को छ स्रोत बाँडफाँड, अलोकेसन अफ रिसोर्सेस। सङ्गठनभित्र सीमित स्रोत साधनहरू हुने गर्छ। त्यो सीमित स्रोत साधनले सङ्गठनभित्र भएका विभिन्न असीमित आवश्यकताहरूलाई पुरा गर्नुपर्ने हुन्छ। आवश्यकता असीमित हुने गर्छन्, स्रोत साधनहरू सीमित हुने गर्छन्। तिनै सीमित स्रोत साधनहरूलाई अधिकतम उपयोग गरेर असीमित आवश्यकताहरू पुरा गर्ने कोसिस गर्नुपर्ने हुन्छ। र सङ्गठनभित्र विभिन्न पक्षहरू हुने गर्छन्, विभिन्न समूहहरू हुने गर्छन्, जुन चाहिँ आफ्नो अधिकार तथा जिम्मेवारी अनुसार कार्यहरू सञ्चालन गर्दै आएका हुन्छन्। उनीहरूलाई पनि स्रोतहरूको आवश्यकता पर्ने गर्छ। र त्यस्तो स्रोतहरू उनीहरूमा बाँडफाँड गर्नुपर्ने हुन्छ। सङ्गठनका विभिन्न व्यवस्थापकहरूले अथवा व्यवस्थापकीय तत्त्वमा रहने, पक्षमा रहने विभिन्न व्यक्ति वा पक्षले स्रोत साधनको उचित प्रयोग गर्नुपर्ने, उचित उपयोग गर्नुपर्ने, उचित वितरण गर्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ स्रोत साधनहरू यदि सङ्गठनात्मक रूपमा परिवर्तन ल्याएको कारणबाट कुनै एउटा पक्षले दोस्रो पक्षले भन्दा अलिकति कम स्रोत साधनहरू उपयोग गर्न पाउने भयो अथवा प्राप्त गर्यो र दोस्रो पक्षले अलिकति बढी स्रोत साधनहरू प्राप्त गर्यो भने यस्तो अवस्थामा पनि सङ्गठनमा सङ्गठनात्मक परिवर्तनको विरोधहरू हुने सम्भावनाहरू रहन्छ। किनकि दुईवटा समूहहरूमा समान रूपमा, उचित रूपमा हामीले स्रोत साधन वितरण गरिएन भने त्यस्तो अवस्थामा पनि सङ्गठनमा विरोधहरू आउने सम्भावना रहन्छ। सङ्गठनमा चाहिँ परिवर्तनलाई आत्मसात नगर्ने, त्यसै गरेर परिवर्तनको प्रतिरोधहरू गर्ने, विरोधहरू गर्ने सम्भावनाहरू रहन्छ। यसरी स्रोत बाँडफाँडको कारणबाट पनि सङ्गठनमा सङ्गठनात्मक परिवर्तन ल्याउनको लागि प्रतिरोधहरू गर्ने, उत्पन्न हुने सम्भावनाहरू रहन्छ। र सामान्यतया परिवर्तनलाई प्रतिरोध गर्ने दुईवटा मुख्य कुराहरू यहाँनिर व्यक्तिगत प्रतिरोध, जुन हामीले जस अन्तर्गत 5वटा प्रतिरोधहरू हेरेको छौँ, त्यस्तै सङ्गठनात्मक प्रतिरोध अन्तर्गत पनि हामीले विभिन्न 6वटा प्रतिरोधहरू हेरेको छौँ।
यी यस्तै कुराहरूले पनि सङ्गठनमा सहज रूपमा सरल रूपमा परिवर्तन अँगाल्नको लागि नसक्ने स्थिति आउन सक्छ। किनकि परिवर्तनका दुवै पक्ष हुने गर्छन्, सकारात्मक पक्ष पनि पाटो पनि हुने गर्छन् र नकारात्मक पाटो पनि हुने गर्छन्। र सङ्गठनमा काम गर्ने कर्मचारीहरूमध्ये कतिपय कर्मचारीले परिवर्तनलाई, सङ्गठनात्मक परिवर्तनलाई सकारात्मक रूपमा लिने गर्छन्, उनीहरू परिवर्तन अँगाल्न चाहन्छन् भने कतिपय पक्षले परिवर्तनलाई नकारात्मक रूपमा लिने गर्छन् र जुन उनीहरू चाहिँ परिवर्तनलाई आत्मसात नगर्ने पक्षमा रहन्छन्।